यति ग्रैंड डिजाइन में गरिएको छ कि यदि बीमा कंपनी ले र सीआईबी ले शंका नगरेको भए सिद्धिएको मृतक सर्जन विकट जुन एक्सीडेन्टमा मर्नु भएको थियो बसले हानेर उसको चाहिँ सावधिक जीवन बीमा र म्यादी जीवन बीमा बाबतको दाबी भुक्तानी रकम रु 2,50,00,000 रुपैयाँ मृतकको नाममा चाहिँ त्यति भुक्तानी मृतक र सपना मल्ल श्रीमान श्रीमती भने तापनि सम्पर्कमा रहेकै देखिएको छैन बसको सवारी चालकमा त्यो दुर्घटनाभन्दा अगाडिदेखि नै उनीहरूको निरन्तर सम्पर्क देखिन्छ मृतकको दुर्घटना भए मृत्यु भएको कुरा सपनालाई सञ्जीव अर्यालले नै बताएको फेरि त्यो बेलासम्म सपना मल्ल अनभिज्ञ जस्तो पनि देखिन्छ अब अनुसन्धानले थप के खुल्छ सपना मल्ल मृत्यु संस्कारमा सहभागी नभएको अब पेपर म्यारेज वाला कथा अर्को सर्जन विकको श्रीमती भनिएकी सपना मल्ल किन भनिएकी भनिएको छ भने सपना मल्लले जम्मा एकपटक मात्रै भेटेको छ उसलाई बिहा दर्ताको बेला मात्रै एक्सिडेन्ट हुँदाखेरि मृतकले प्रयोग गरिएको भनिएको मोटरसाइकल चाहिँ बिमाकर्ताको मोटरसाइकल उहाँलाई बिचारै भन्नु पर्यो सपना मल्लको आमा भएकोले आमालाई पनि 17,46,000 पठाइदिएको रहेछ अब यो सङ्गठित अपराधमा जान्छ अनि सङ्गठित अपराधभित्र रहेर चाहिँ हामी अनुसन्धान गर्छौँ अहिले हामीले यो केसलाई चाहिँ ठगी सम्बन्धी कसुरमा चाहिँ मुद्दा दर्ता गरेर अनुसन्धान सुरु गरेका छौँ अब यसको लागि चाहिँ अलिकति ब्याकग्राउन्डमा जानुपर्ने हुन्छ यो 78/1/2 गते एक वर्ष अगाडि चाहिँ 11 बजेको समयमा चाहिँ कोलपुरमा सर्जन बिक भन्ने 21 वर्षको एकजना युवालाई चाहिँ बालुवा लोड गराउन भनी चाहिँ भेद 10/17/25 नम्बरको मोटरसाइकलमा लिएर गइन्छ तर भित्री सडकमा गइसकेपछि टोपबहादुर राणा छेत्रीले अब चलाइ ल्याएको चाहिँ भे 1/24/91 नम्बरको मिनी बसले ठक्कर दिई घाइते बनाई बाटोमा लडेको अवस्थामा स्थानीय तथा प्रहरीले फेला पारी रेस्क्यु गरेको अवस्था छ ब्याकग्राउन्डमा है 1 वर्ष अगाडिको अब त्यसपछि त्यसमा प्रकृति हेर्दाखेरि तत्काल सवारी दुर्घटना जस्तो देखिएको भएर सवारी ज्यान अन्तर्गत मुद्दा दर्ता हुन्छ र 78/10/25 गते फैसला पनि हुन्छ त्यो केसको सवारी चालक टोपबहादुर राणा छेत्रीलाई 30 दिन कैद र जरिमाना 2,000 ठहर भएको छ जिल्ला अदालत बाँकेबाट मोटरसाइकल धनी सरदार अहमद खान अब मोटरसाइकल धनीलाई पनि अब जिम्मेवार बनाएको हुनाले सफाई पाएको अवस्था देखिन्छ अब यसमा अलिकति मृतकको ब्याकग्राउन्डहरू त्यसपछि पछिल्लो समयमा अब तत्काल त त्यो सकियो त्यो एउटा च्याप्टर जिल्ला अदालतले गर्यो तर हामीलाई चाहिँ अलिकति शङ्कास्पद कुरो छ भनेर पुनर्बिमा कम्पनीबाट केही सूचना प्राप्त भयो मृतक सर्जन विकट जुन एक्सिडेन्टमा मर्नु भएको थियो बसले हानेर उसको चाहिँ सावधिक जीवन बिमा र म्यादी जीवन बिमा बाबतको दाबी भुक्तानी रकम रु 2,50,00,000 रुपियाँ मृतकको नाममा चाहिँ त्यति भुक्तानी भनेको मतलब बिमा कम्पनीमा एउटा त 5,00,000 क्षतिपूर्ति जुन कानुन बमोजिम पाउने कसैले बुझेर लग्यो तर मृतकको नाममा चाहिँ 2,50,00,000 चाहिँ जीवन बिमाको रकम चाहिँ भुक्तानी भएको देखियो र उनकी मृतकको श्रीमती भन्ने श्रीमती भनिए कि सपना मल्लले बुझेको देखियो अब यसपछि यहाँबाट थाहा छँदैछ बिमा कम्पनीले बिमा भुक्तानी गर्छ र पुनर्बिमा कम्पनीबाट उसले मागदाबी गरेर त्यो पेमेन्ट लिनुपर्नेमा चाहिँ पुनर्बिमा कम्पनीले चाहिँ शङ्का गर्छ यति छोटो समयमा बिहा भएको र चाहिँ पैसा यत्रो ठुलो चाहिँ के अरे एमाउन्टको चाहिँ बिमा गरिएको आर्थिक अवस्था पनि त्यस्तो देखिँदैन भनेपछि शङ्का लागेर चाहिँ सिआइबीको सम्पर्कमा उहाँहरू आउनुहुन्छ त्यो रिलायन्स लाइफ इन्सुरेन्स लिमिटेडबाट चाहिँ इन्सुरेन्स गरिएको हुन्छ र पुनर्बिमाले चाहिँ हामीलाई शङ्का गरेपछि अब हामीका त्यो रिलायन्स लाइफ इन्सुरेन्स पनि आउनुहुन्छ र ठगी सम्बन्धी चाहिँ हामीलाई जाहेरी प्राप्त हुन्छ अब यहाँ घटनाक्रमहरू हेर्दाखेरि के देखिन्छ भने मृतकको जुन मरेको व्यक्तिको 77/11/5 कामना सेवा विकास ब्याङ्कमा चाहिँ खाता खोलेको हुन्छ यो उही कोलपुरमा सपना मल्लको खाता खोलेको
कामना सेवा विकास बैंक दुईजनाको खाता सञ्जीवले खोलिदिएको छ, मृतकको खाता पनि, सपना मल्लको पनि खाता, सपना मल्लको 11-12 अनि उसको मृतकको चाहिँ 11-5 छ, त्यो दुईटै खाता चाहिँ सञ्जीव भन्नेले खोलिदिएको छ। अब जीवन बिमामा चाहिँ अब उसको मृतकको जीवन बिमा गरिन्छ 11-28 जसमा इच्छाइएको व्यक्तिमा सपना मल्ल राखिन्छ, जबकि त्यो बेलासम्म बिहा दर्ता भएको हुँदैन। प्रथम शुल्क तिरेको 77-11-28 तिरिन्छ। अब बिहा दर्ता चाहिँ 12-2 हुन्छ। पहिले इच्छाएको व्यक्तिमा श्रीमती भनेर राखियो, तर बिहा दर्ता चाहिँ 12-2 भयो। अब 12-2 भइसकेपछि 78-1-2 एक महिनापछि दुर्घटना हुन्छ र बिमा भुक्तानी 78-4-14 2,50,00,000 रुपियाँ हुन्छ। अब यसमा हेर्दाखेरि सर्वाधिक जीवन बिमा रिलायन्स लाइफ इन्सुरेन्स कम्पनी कोलपुरमा मिति 77-11-28 गते ₹1,20,00,000 चाहिँ यो रिलायन्स लाइफ इन्सुरेन्स गरेको छ र 70,00,000 चाहिँ एक्सिडेन्टल डेथ बेनिफिट बिमा करार तथा सोही रकम बराबरको पर्मानेन्ट टोटल डिसेबिलिटी प्रिमियम वेभर बेनिफिट 25 चाहिँ गरेको देखिन्छ। एक्सिडेन्टलै भनेको छ, फेरि यहाँ भवितव्यबाट अथवा अरू कालगतिले मृत्यु भयो भनेर एक्सिडेन्टै हुन्छ भन्ने परिकल्पना पनि यहाँ देखिन्छ। म्यादी जीवन बिमा अर्को गरेको छ 77-11-28 5 अवधिको 30,00,000 गरेको छ, यसमा पनि एक्सिडेन्टल डेथ बेनिफिट नै भनेर भनिएको छ। अब इच्छाएको व्यक्ति, मैले अघि पनि निवेदन गरेँ, सर्जन विकको श्रीमती भनिएकी सपना मल्ल, किन भनिएकी भनिएको छ भने सपना मल्लले जम्मा एकपटक मात्रै भेटेको छ उसलाई बिहा दर्ताको बेला मात्रै, छोटो समयको कुरा पनि भयो। अब बिमाकर्ता चाहिँ, बिमाको चाहिँ एजेन्ट चाहिँ सरदार अहमद खान। अब त्यो मोटरसाइकल जुन प्रयोग भएको थियो एक्सिडेन्ट हुँदाखेरि मृतकले प्रयोग गरिएको भनिएको मोटरसाइकल चाहिँ बिमाकर्ताको मोटरसाइकल, हेर्नुहोस् है, चेन यसरी अगाडि देखिन्छ। बिमाको प्रथम शुल्क भुक्तानी गर्ने सञ्जीव अर्याल, जुन अघि मैले निवेदन गरेँ, उसले गरेको देखिन्छ। यो सञ्जीव अर्याल भनेको चाहिँ मृतकको रोजगारदाता हो, उसको बालुवा डिपो हुन्छ यो निर्माण सामग्रीको, त्यो डिपोको एउटा कर्मचारी, सामान्य गरिब, त्यो मान्छेको चाहिँ बिमा चाहिँ 1,50,00,000 गरिएको हुन्छ। अब त्यसपछि एक्सिडेन्ट भइसकेपछि अब उनीहरूले रकम त आउने भयो मृत्यु भएपछि, अब त्यो आएको 2,50,00,000 सञ्जीव अर्यालको खातामा ₹80,36,000 ट्रान्सफर भएको देखिन्छ तत्कालै। अब हेर्नुहोस्, त्यसपछि दीपक केसी भन्ने अर्को पात्र यसमा फेरि जोडिएको छ, उनी पनि अहिले नियन्त्रणमा छन्। दीपक केसीकोमा 60,00,000, अब नि छवि कुमारी खत्री बिचरा, अब उहाँलाई बिचरै भन्नु पर्यो, सपना मल्लको आमा भएकोले आमालाई पनि 17,46,000 पठाइदिएको रहेछ। अनि सपना मल्लको खातामा, जुन मृतकको श्रीमती भनिएको खातामा 46,89,000। अनि एटिएम कार्डबाट अब सपिङ यताउता अरू केही भयो होला, पैसा निकालेको होला, 3,03,500। यो पिओएस भनेको के हो? ए, स्वाइप गरेको, ओके, पिओएस स्वाइप गरेर सामान किनेको चाहिँ 2,69,980। अब ब्यालेन्स रिचार्ज अब मोबाइलहरू गर्दाखेरि 5,300। यसरी पैसा बाँडफाँड भएको, एउटाले असम्बन्धित व्यक्तिलाई भनौँ न, सञ्जीव अर्याल भनेको त उसको लागि त असम्बन्धित व्यक्ति भयो नि, त्यस्तो व्यक्तिलाई चाहिँ यति दिएको देखिन्छ। अब यसमा शङ्कास्पद आधारहरू चाहिँ केही, हामीले अघि पनि मैले निवेदन गरेँ, सर्जन विकको आर्थिक अवस्थाको अध्ययन गर्दाखेरि अब उसको सो घोषणा गर्दा वार्षिक 2,00,000 भनिएको छ, तर 2,00,000 पनि उसको आम्दानी छैन। उसको त्यो अब बालुवा डिपोको लेबरलाई कति दिन्छ हामी सबैलाई थाहा छँदैछ, तर वार्षिक आम्दानीको 40% मात्रै जीवन बिमाले चाहिँ स्वीकार गर्नुपर्नेमा अब 2,00,000 नै देखाउँदा पनि 5,40,000 डबलभन्दा बढी चाहिँ को बिमा गरिएको छ। मृतकले सावधिक र म्यादी जीवन बिमा, ठुलो रकमको बिमा गर्नुपर्ने अन्य कारण र आधार नदेखिएको, हामी कहाँ जीवन बिमा गर्दा 2,00,000, 5,00,000, 10,00,000, 20,00,000, 25,00,000 कसैले गर्ला, र त्यसमा पनि उसको आर्थिक अवस्था हेर्दाखेरि त्यो लेभलको पनि गर्न नसक्ने अवस्थाकोले यत्रो ठुलो बिमा गरिएको छ।
मृतक र सपना मल्ल श्रीमान श्रीमती भने तापनि सम्पर्कमा रहेकै देखिएको छैन. सपना मल्ल र सञ्जीव अर्याल बीच घटना अगाडिदेखि पैसा बाँडफाँड भएको समयसम्म निरन्तर सम्पर्क छ. फेरि आफ्नो हस्बेन्डसँग चाहिँ उसको बिहा भनिएको छ, कतै केही सम्पर्क देखिँदैन. तर सञ्जीवसँग चाहिँ उसको पहिलेदेखि नै पनि थियो, घटनापछि पनि पैसा बाँडफाँड गरुन्जेल पनि निरन्तर सम्पर्क छ. अब अघि नै मैले निवेदन गरिहालेँ, प्रिमियम नै उसले सञ्जीव अर्यालले तिरिदिएको छ. अनि अब बिमा अभिकर्ता सरदार अहमद खानसँग समेत घटना अघिदेखि नै निरन्तर सम्पर्कमा रहेको छ. घटना अगाडि नै देखि सञ्जीव शर्मा र यिनीहरूको र मृतकको के अरे सपना मल्लको सम्पर्क देखिन्छ. दुर्घटनामा अभिकर्ता सरदार अहमद खानकै बाइक प्रयोग भएको छ. सपना मल्ल सञ्जीव अर्याल दुर्घटनामा संलग्न सवारी चालक बीच घटना अगाडिदेखि पछिसम्म बारम्बार सम्पर्क भेटघाट रहेको. सवारी चालक पनि अब आयो है, फेरि जोडियो यसमा. अब बसको सवारी चालकमा त्यो दुर्घटनाभन्दा अगाडिदेखि नै उनीहरूको निरन्तर सम्पर्क देखिन्छ. अब बिमा बाबतको रकम पक्कै पनि अब भनौँ न फ्यामिली बिचमा बाँडिएको भएदेखि छोराको नाममा, छोरीको नाममा, दाईको नाममा त्यो हुन्थ्यो, असम्बन्धित व्यक्तिको नाममा बाँडफाँड भएको छ. अनि घटनाको दिन पनि सञ्जीव अर्यालको अब कस्तो, यहाँ हेर्नुहोस्, मृतक सपना मल्ल, सरदार अहमद खान, ड्राइभर टोबहादुर राणा छेत्रीसँग सम्पर्क भएको छ. मेन त्यो हेडमास्टर जसले प्ले गरेको छ उसले अब आवश्यकताअनुसार कोसँग के कन्भर्सेसन गर्नुपर्ने त्यो गरिएको भन्ने उनीहरूको सम्पर्कको आधारबाट देखिन्छ. सावधिक जीवन बिमा र म्यादित जीवन बिमा दुवैमा एक्सिडेन्टल डेथ बेनिफिट करार गरेको छ. कालगतिको मृत्युमा सुविधा नपाउने अघि पनि यहाँहरूलाई मैले निवेदन गरेँ. अहिलेसम्म खुलेका कुराहरू तथ्यको आधारमा आरती भन्ने ललिता कुमारी सापकोटाले सपना मल्ल र सञ्जीव अर्याललाई भेट गराइदिएको घटनाभन्दा पहिले. सपना मल्ललाई डिपेन्डेन्ट भिसामा अस्ट्रेलिया पठाउने विषयमा कुरा भएको सुरुमा. सञ्जीवले चाहिँ के भन्यो, डिपेन्डेन्ट भिसामा चाहिँ कसैसँग शादी गर, बिहा गर, त्यसपछि डिपेन्डेन्ट भिसामा जाने भनेर बनेको छ. अनि त्यसपछि 8-27 गते सपना मल्ल सिप सिक्न काठमाडौँ पनि आइन्. 11-28 गते बिहा दर्ता गर्न भनी गएकोमा मृतकको उमेर नपुगेको, केटाको चाहिँ 20 वर्ष नपुगेको हुनाले. अनि चैत्र 2 गते बिहा दर्ता गरेको, सम्पूर्ण काम सञ्जीव अर्यालले गरेको. विवाह दर्तापछि मृतक र सपना मल्लको भेटघाट नभएको, यो त अघि नै मैले निवेदन गरिसकेँ. सपना मल्लको ब्याङ्कमा खाता सञ्जीव अर्यालले नै खोलिदिई सम्पूर्ण चेक हस्ताक्षर गराइलिएको, फेरि ब्ल्याङ्क चेकमा पनि सही गराएर लिएको. खाता खोल्दा उपलब्ध गराएको फोन नम्बरको सिम सहित सञ्जीव अर्यालले लिएर सपना मल्ललाई दिएको. मृतकको दुर्घटना भए मृत्यु भएको कुरा सपनालाई सञ्जीव अर्यालले नै बताएको. फेरि त्यो बेलासम्म सपना मल्ल अनभिज्ञ जस्तो पनि देखिन्छ, अब अनुसन्धानले थपके खुल्छ. सपना मल्ल मृत्यु संस्कारमा सहभागी नभएको, अब पेपर म्यारिजवाला कथा अर्को मृत्यु संस्कारमा होस्. बिमाको भुक्तानीको सबै काम सञ्जीव अर्याल र दीपक केसीले गरेको सपना मल्ललाई धेरै कुरा थाहा नभएको. अहिलेसम्मको अनुसन्धानले सपना मल्ललाई त्यो अगाडिको पाटो धेरै थाहा छैन. उनी वैदेशिक रोजगारकै लागि चाहिँ लालची भएको देखिन्छ. अब पक्राउ भएका व्यक्तिहरूमा सपना मल्ल यहाँलाई मैले भनिहालेँ, यो चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ भएको. सञ्जीव अर्याल कोलपुरबाटै पक्राउ भएको. सरदार अहमद खान कोलपुरबाटै पक्राउ भएको. टोपबहादुर राणा छेत्री, टोपबहादुर सुरुमा चाहिँ हामीले सपना मल्ललाई पक्राउ गऱ्यौँ, अनि त्यसपछि चाहिँ अन्यलाई पक्राउ गरेको छ. अनि दीपक केसी पहिले पनि उसको एउटा केस रहेछ, पुरानो कर्तव्यजन मुद्दाको अभियुक्त भएको भने अदालतबाट दोषी ठहर पनि भएको रहेछ. उसको अलिकति क्रिमिनल ब्याकग्राउन्ड, अरूको क्रिमिनल ब्याकग्राउन्ड के थियो अनुसन्धानकै क्रममा छ. यिनीहरूको अरू पनि हुनुपर्छ भन्ने हाम्रो आशंका छ, किनभने यति ग्रान्ड डिजाइनमा गरिएको छ कि यदि बिमा कम्पनीले र सिआइबीले शङ्का नगरेको भए सिद्धिएको, किनभने बिमा कम्पनीले त पेमेन्ट दिइसकेको छ, भागभन्डा गरिसकेको छ, बात खतम, कोर्टले उता फैसला गरिसकेको छ. भनेपछि यो कुरालाई चाहिँ हामीले गम्भीरतापूर्वक लिएर नै अनुसन्धान अगाडि बढायौँ. ललिता सापकोटा यो सपना मल्ललाई चाहिँ चिन्जन गराइदिने सञ्जीवसँग, यसले चाहिँ अलिकति ब्याकग्राउन्ड के देखेको छ भने यस्ता केटीहरूसँग चाहिँ सम्पर्कमा अरू पनि रहेको अवस्था देखिन्छ. प्रयास धेरैलाई गरौँला, यो सफल अथवा अरूमा पनि सफल भएको छ कि हामीलाई आशंका चाहिँ छ. अब यो कुरा मैले यहाँहरूसँग निवेदन गरेँ. समग्रमा भन्नुपर्दा
सवारी दुर्घटनामा मुद्दा चलिसकेको केसमा अस्वाभाविक इन्सुरेन्सको भएको र अस्वाभाविक रूपमा वितरण भएको देखिएको र अनुसन्धान गर्दै जाँदा सञ्जीव भन्नेले सबैजनालाई चाहिँ समन्वय गरेर चाहिँ स्टेप बाई स्टेप सबै कामहरू चाहिँ त्रुटिरहित ढङ्गले कसैले थाहा नपाउने गरेर कार्यान्वयन गर्दै बिमाको रकम प्राप्ति गर्न सफलसम्म भएको अवस्था देखियो. तर अपराधीले अब आफूलाई धेरै चलाक ठाने पनि कहीँ न कहीँ चुक्छ भन्ने कुरो सिद्धिसकेको केस पनि यो. वास्तवमा यो केसमा चाहिँ हामीलाई पनि सुरुमा अब संवैधानिक ग्यारेन्टी छ एउटै केसमा चाहिँ दुईवटा सजाय हुँदैन भन्नेदेखि अब हाम्रो कानुनी सल्लाह पनि धेरै दिन बसेर अन्तिममा हामीले बाटो यसरी जाने भनेर निकाल्यौँ. जटिलता पनि थियो भनेपछि यो एउटा जुन सङ्गठित अपराधको परिभाषाभित्र ठ्याक्कै मिल्ने गरेर उनीहरूको हिसाबले एउटा फुल प्रुफ प्लान गरेर चाहिँ घटना घटाइएको देखिन्छ. अब यसलाई चाहिँ हामीले मैले अघि निवेदन गरेँ ठगीबाट चाहिँ सुरु गर्छौँ र अनुसन्धानको क्रममा जे जे देखिन्छ जुन जुन पात्रको जे जे कसुर देखिन्छ अथवा अरू कसुरवार अरू पनि छन् कि ती सबैको चाहिँ समग्र अनुसन्धान गरेर चाहिँ हामी अगाडि बढ्छौँ. सुरुमा ठगीबाट सुरु भयो अब यो सङ्गठित अपराधमा जान्छ अनि सङ्गठित अपराधभित्र रहेर चाहिँ हामी अनुसन्धान गर्छौँ. अब यहाँहरूको अन्य यस विषयमा केही जिज्ञासा छ भने जिज्ञासा राखौँ.